जटिल परिस्थितिमा नकारात्मक विचारहरू र आत्मशङ्कामा हराउन धेरै सजिलो छ। अभाव र असुरक्षित भावनाहरूको छायामा अक्सर गहिरो सत्य लुकेको हुन्छ। हामी प्रेमको योग्य महसुस गर्दैनौँ। बिरलै हामी कहिले विश्वास गर्छौँ कि हामी जस्तो छौँ ठिकै छौँ। सामाजिक अपेक्षाहरूले झन् घाउमा नुनको काम गर्छन्। हामी आफैले पनि स्वयंको माया पाउन योग्य महसुस गर्दैनौँ। यो अत्यन्त दुःखको कुरा हो। आत्मप्रेम ध्यानले हामीलाई आफ्नो हृदयसँग जोड्छ र स्मरण दिलाउँछ कि म मेरो मायाको योग्य छु। आरामदायी आसनमा बस्नुहोस्। तपाईको काँधलाई आराम दिनुहोस्। आँखा बन्द गर्नुहोस् र सास फेर्नुहोस्। तपाईको हत्केलाहरू खुट्टामाथि बिस्तारै राख्नुहोस्। हत्केला माथि फर्काउनुहोस्। जब तपाईँ सहज महसुस गर्नुहुन्छ, तपाईको नाकबाट गहिरो सास लिनुहोस् र मुखबाट बिस्तारै बाहिर निकाल्नुहोस्। यस क्षणमा उपस्थित रहेको स्वीकार गर्नुहोस्। याद गर्नुहोस् त्यो के कारण थियो जसले गर्दा तपाईँ आफूलाई माया गर्न बिर्सिनु भएको थियो। तपाईले आत्मविश्वास गुमाउने के कारण थियो? त्यो जे कारण थियो त्यसलाई बिर्सिने प्रयास गर्नुहोस्। तपाईले जे सोच्नुभयो, जे कल्पना गर्नुभयो, ती सब कुरा बिर्सिने प्रयास गर्नुहोस्। हाम्रो शरीर, मन र भावनाहरूलाई नयाँ दिशा दिन्छौँ। यो क्षणलाई पूर्ण स्वतन्त्रताको रूपमा आनन्द लिनुहोस्। सकारात्मक ऊर्जा परिपक्व हुन तयार हुँदैछ। नयाँ, वास्तविक, गहिरो र स्थिर आत्मविश्वासको लागि। बुझ्नुहोस् कि प्रेम भनेको तपाईले खोज्नुपर्ने कुरा होइन। यो यस्तो चीज हो जुन तपाईँ भित्र निरन्तर भइरहेको छ। यो गतिशील छ। तर यो चिन्ता, तनाव, कामको भार, सामाजिक मुखौटा र स्वयंको गलत नकारात्मक अवधारणाले बनेको सतहबाट छोपिएको छ।
तपाईँ त्यो मुर्झाएको प्रेमलाई नवजीवन दिन इच्छुक मात्र हुनुहोस्। टुसाउन एक मौका दिनुहोस्, फुल्न एक मौका दिनुहोस्। त्यो प्रेम बाँड्न इच्छुक हुनुहोस्। तपाईलाई डोहोराउन दिनुहोस्, बाटो देखाउन दिनुहोस्। अब तपाईले खोज्नुपर्ने कुरा भनेको तपाईको शरीर र आत्माको उत्तम संयोजन हो। एक सन्तुलित, निर्मल भाव र मनोदृष्टि। मानव तपाईँ सुन्दर फूल उमार्ने तयारीमा हुनुहुन्छ। अन्तर्दृष्टिबाट उत्पन्न तपाईको उत्तम संस्करण। तपाईको नयाँ र उच्च स्वरूप। केही विशिष्ट वैभव गर्न, केही उत्कृष्ट गर्न तयार। यो सबै अवरोधहरू तोड्ने समय हो, सबै पर्खालहरू भत्काउने समय हो। यो समय बिना कुनै सहायता, कुनै झिझक बिना पूर्ण स्वतन्त्र रूपमा मन खोलेर आफूलाई व्यक्त गर्ने हो, प्रकट गर्ने हो। एउटा लामो र गहिरो सास लिनुहोस् र बिस्तारै सास छोड्नुहोस्। तपाईको सासको आवाज सुन्नुहोस्। तपाईले लिने हरेक सास गहिरो र भारी हुँदैछ। यो क्षण तपाईको भावनाहरूमा केन्द्रित गर्ने प्रयास गर्नुहोस्। तपाई कस्तो महसुस गर्दै हुनुहुन्छ? तपाईको विचारहरू बगिरहेको साक्षी हुनुहोस्। ध्यान दिनुहोस् कि कसरी तपाईको श्वास प्रश्वासको गति कम हुँदैछ। तपाईले यो ध्यान सुरु गरेको भन्दा अहिले कति बढी आराम अनुभव गर्दै हुनुहुन्छ, यसको साक्षी हुनुहोस्। तपाईको मुटुको दर आराम र लयबद्ध हुँदैछ। एउटा लामो र गहिरो सास लिनुहोस् र बिस्तारै सास छोड्नुहोस्। आफ्नो श्वासमा ध्यान केन्द्रित गर्दै
एक नयाँ स्नेहशील अवस्थाको सृजना गर्नुहोस् जसमा तपाईको नयाँ सकारात्मक र स्वतन्त्र मानसिकताको सृजना हुँदैछ। तपाईको श्वासको आवाज एक मधुर ध्वनिको तरङ्गमा परिणत हुनेछ र यो ध्वनि तपाईको समग्र शरीरको आयामहरूलाई ऊर्जा दिँदै झन गहिरो स्तरमा फैलिनेछ। एक्लोपन, असुविधा, असुरक्षा, आफ्नो असन्तुष्टिको भावनाहरूलाई त्याग्नुहोस्। वर्तमान क्षणको अनुभव गर्नुहोस्, किनकि यो आफूलाई माया गर्ने, निको पार्ने समय हो। तपाईको भावनात्मक चोटहरू निको पार्नुहोस्, स्वयंको लागि कृतज्ञ महसुस गर्दै। एउटा विशेष विचारमा ध्यान दिनुहोस्, आफ्नो बारेमा एउटा यस्तो कुरा जो तपाईलाई सबैभन्दा बढी मन पर्छ। सास फेर्नुहोस् र आफैमा मुस्कुराउनुहोस्। करुणाको अभ्यास गर्नुहोस्। तपाई स्वयं आफ्नै साथी बन्नुहोस्। हर्षित हुँदै सास छोड्नुहोस्। तपाईले यो अभ्यास केवल स्नेहले मात्र गर्नुपर्छ, मायाले भरिएको भावनाले। बिस्तारै बिस्तारै, साना साना पाइला, प्रत्येक दिन आफ्नो शरीरको, दिमागको, मनको, भावनाहरूको तपाई वास्तवमा कस्तो महसुस गर्नुहुन्छ, अन्वेषण गर्नुहोस्। यसलाई स्वीकार गर्नुहोस् र अभ्यास निरन्तर जारी राख्नुहोस्। तर यो कुनै प्रतियोगिता होइन, यो चुनौती होइन, यो तपाईको उच्च स्वरूपसँग जोडिने उत्तम समय हो। तपाईका साना पखेटाहरू फैलाउने र उडान गर्ने समय हो। हिजो भन्दा उचाइमा, हिजो भन्दा बलियो, हिजो भन्दा राम्रो।
गहिरो सास लिनुहोस् र अन्धकार कोठामा एउटा ढोका कल्पना गर्नुहोस्। तपाईको सबै ऊर्जा र शक्ति लगाएर ढोका खोल्ने प्रयास गर्नुहोस्। तपाईको नयाँ आत्मविश्वास र प्रेमसँग। अर्कोपट्टि तपाईको लागि पर्खिरहेको प्रकाश हेर्नुहोस्। यो प्रेमको न्यानो लहर, त्यसलाई स्वीकार्नुहोस्। तपाईं यसको योग्य हुनुहुन्छ। जुन अद्भुत स्नेह, प्रेम र सामर्थ्य तपाईले प्राय लुकाउने कोसिस गर्नुहुन्थ्यो, अब यो तपाईको जीवनमा फैलिन तयार छ। त्यो अनन्त प्रकाशसँग जोडिनुहोस् र तपाईले देख्नुहुने प्रत्येक किरणको आनन्द लिनुहोस्। तपाईको अनुहार, तपाईको मुटु, तपाईको आत्मामा यसलाई अनुभव गर्नुहोस्। हर्षित हुँदै एउटा लामो सास लिनुहोस्। एउटा लामो र गहिरो सास लिनुहोस् र बिस्तारै सास छोड्नुहोस्। तपाईका हथेलीहरू आफ्नो हृदयमाथि राख्नुहोस्। केही समयका लागि शान्त हुनुहोस्। आफूलाई माया गर्नुहोस्। यो अन्तिम अनमोल क्षणहरूमा आफूलाई माया गर्ने, आफ्नो जीवन प्रकाशमय बनाउने, जीवनमा उमङ्गको सृजना गर्ने तपाईको प्रतिबद्धता स्वीकार गर्नुहोस्। जब तपाईं तयार महसुस गर्नुहुन्छ, तपाईको हात तल राख्नुहोस् र एउटा मुस्कानको साथ बिस्तारै आँखा खोल्नुहोस्।
तपाईँको दिन आनन्दमय बितोस्। नमस्कार।